नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देशमा नयाँ सत्ता समीकरण बनेको छ माओवादी सहितको गठबन्धन फुटिएको छ र एमाले माओवादी रासपा जसपाको गठबन्धन बनेको छ गठबन्धन बन्नु भत्किनु नेपाली राजनीतिको ने एउटा नियमित प्रक्रिया जस्तै भनेको छ र अब अहिले बनेको यो जुन गठबन्धन हो यो गठबन्धनको आयु चाहिँ कति होला भनेर राजनैतिक वृत्तमा आकलन अनुमानहरू सुरु भएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चरित्र अत्यन्तै अस्थिर भएको र त्यो अस्थिर चरित्रलाई नयाँ भनिएका पार्टी र पुराना पार्टीले पनि बारम्बार साथ दिइरहेका का कारणले नेपालको राजनीति अस्थिर बनेको भनेर धेरैले भनिरहेको यो परिप्रेक्ष्यमा आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका एकजना युवा नेतासँग कि नेकपा एमाले, नेक एमाले जसलाई माओवादी केन्द्रले गएको वर्ष दुई महिनामा नै धोका दिएको थियो पुस दसमा जो गठबन्धन बन्यो तर फागुन को पहिलो साता बित्दा नब नबित्दै माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो गठबन्धनलाई लात हानेर ला फेरि नेपाली काङ्ग्रेससँगको गठबन्धन बनाउनु भएको थियो त्यति बेला त्यस्तो गरेको माओवादी केन्द्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट अझै पनि किन नचेतेर फेरि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई नै काँध थापेको नेकपा एमाले हामी आजको यो कार्यक्रममा नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ खुसी हुनु होला होइन तपाईँहरू यता अब उता काङ्ग्रेससँगको गठबन्धनमा सामेल भएको गठबन्धन बनाएर प्रधानमन्त्री पदमा रहनु भएको पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो गठबन्धनमा ल्याउन सफल हुनुभयो नेकपा आमाले हर्षित होला खुसी होला होइन अब खुसी र बेखुसी भन्दा पनि गम्भीर बन्ने समय समय आयो कस्तो खालको गम्भीरता होइन किन बनाइयो यो सरकार यो गठबन्धन होइन हिजो हाम्रै पार्टीले प्रस्ताव गरेर प्रधानमन्त्री प्रचण्ड बन्नुभएको हो सुरुमा होइन त्यो बेला पनि हामीले यो ठिक हुन्न यो ठिक भएन भनेकै हो होइन फेरि हिजोको दुई महिनाको त्यो चाहिँ अवस्था होइन धोकाधडी अब बेमेल जे जे भने पनि होइन फेरि डेढ वर्षपछि आएर होइन अब संसदको दोस्रो दलले फेरि त्यही मान्छेलाई बोक्ने स्थिति आयो सरकार बनाउनका निमित्त यो अवस्था चाहिँ किन आयो होला यो त्यही त्यही अचम्म कुरा गर्दैछु मैले तपाईँहरू नै अचम्मित हो अचम्मितै हो नेकपा आमालेका तपाईँ जो नेता कार्यकर्ताहरू जो हुनुहुन्छ तपाईँहरू नै अचम्मित हो यो अचम्मित कुरा हो नि यो किनभने यो राजनैतिक रूपमा नैतिक रूपमा सैद्धान्तिक रूपमा होइन र हिजो जे प्रकारको चुनावमा गठबन्धन बनाएर चाहिँ दलहरू गएका थिए त्यो समीकरणको आधारमा केहीबाट मिल्दैन यो यो सरकार नै बन्ने कुनै होइन हिजो यो सरकार बन्ने बन्नेताका एउटा डकुमेन्ट बाहिर आएको छ उहाँहरूले पहिलो बुदामा जे लेखे पनि त्यो सरासर एउटा भ्रम हो बुझ्ने है हामी नै अचम्भित छौँ यो रातारात त्यस्तो किन भयो हिजो दुई महिनामा किन छोड्नु परेको थियो हो। होइन एउटा अवस्थाबाट गठबन्धन बनाएर दलले हिजो चुनावी परिणाम एक खालको आएको हो। थियो होइन जनतासँग त्यो ढङ्गले भोट मागिएको थियो हिजो त्यो अवस्थालाई पनि अर्कै ढङ्गले चाहिँ सरकार बनाउने परिस्थिति बन्यो फेरि बाहिर सरकार बाहिर जाने स्थिति बन्यो फेरि अहिले आएर होइन यो भइरहेको छ यसले चाहिँ एउटा कुरा के स्पष्ट गर्छ भने यिनीहरूका मालिकले हाम्रा नेताहरूका मालिकले जे जे भनिरहेका छन् उहाँहरूले त्यो गरिरहनुभएको छ भन्ने कुरा भन्दा ए तपाईँहरूको नेताका पनि अरू मालिक मालिक छन् त्यो त प्रश्न छन् त ओलीका प्रचण्ड सबै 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 ओली प्रचण्ड भन्ने भने सबै नेपालका दलहरूका मालिकहरू बाहिर छन् नेपालको राजनीतिको सत्ताको साँचो बाहिर हुन्छ भनेर बाबुरामजीले नै होइन प्रधानमन्त्री भएकै बेलामा स्वीकार्नु स्विर्नुभएको अरू थुप्रै नेताले पनि स्विकाएको उहाँहरूको मालिकले जे जे भन्छ उहाँ त सञ्चालित र परिचालित मान्छे हो नि स्वचालित मान्छे होइन नि त मैले मेरो नेता भनेर बचाउनु पर्ने हो मेरो पार्टी सरकारमा गयो अब त्यहाँबाट केही फाइदा लिनुपर्छ भने मैले उहाँहरूकै पछिमा पर्ने केही जरुरी नै छैन मैले यथार्थ बोल्ने हो होइन अहिले त्यसो भए ओलीले प्रचण्डले या अरू कुनै नेताले आफ्नै बुद्धि विवेक प्रयोग गरेर यो नयाँ गठबन्धन बनाएको पुरानो गठबन्धन भत्काएको होइन होइन नि त्यो त प्रश्नै प्रष्ट अरू कसैले भन् भोली प्रचण्डले मात्रै होइन नेपालका जतिसुकै संसदमा दलहरू जान्छन् है, है ने, केही जान के एकात एक दुई सिटे दलहरू बाहेक होइन चाहे नयाँ भनौँ चाहे पुराना भनौँ चाहे सात दशक क्रस गरेको भनौँ सात महिना पुगेको भनौँ ती सबै चाहिँ सञ्चालित र परिचालित छन् पार्टी होइन है तिनका नेताहरू सिङ्गो पार्टीलाई बन् तपाईँको त्यसमा चाहिँ मिसाउन मिल्दैन किनभने पार्टीमा पनि स्वचालित मान्छेहरू छन् सैद्धान्तिक मान्छे छन् वैचारिक मान्छे छन् होइन देश र जनताको पक्षमा निरन्तर पैरवी गर्ने मान्छेहरू छन् वकालत गर्ने मान्छेहरू छन् बोल्ने मान्छे छन् लेख्ने मान्छे छन् सङ्घर्ष गर्ने मान्छे छन् म यहाँ बोलिरहेको छु त्यस कारणले गर्दा निश्चित मान्छेहरू होइन उनीहरू किनिएका छन् बेचिएका छन् सञ्चालित छन् परिचालित छन् तिनलाई तिनका मालिक मालिकौन तिनले को बारे सञ्चालित परिचालित छन् भनेर मैले भन्नै परेन नि पिक्चर क्लियर छ अहिले अब भनिएको छ नि होइन जस्तो जुन गठबन्धन नयाँ गठबन्धन बनाइयो यो गठबन्धन बनाउनुको एउटा उद्देश्य फेरि बामेकता पनि हो भनेर एमालेका माओवादीका नेताहरूले बोल्न थाल्नुभयो बो। त्यो चाहिँ एक हिसाबको त्यो शब्द भनेको चाहिँ लाजढाक नै शब्द मात्रै हो कि या साँच्चै तपाईँलाई त्यो भित्रको अन्तर्निहित उद्देश्य त्यो पनि छ भन्ने लाग्छ पहिलो कुरा बाम एकता अथवा चाहिँ समाजवादीहरूको चाहिँ गठबन्धन जे भने पनि उहाँहरू बाम हो कि होइन उहाँहरू कम्युनिस्ट हो कि होइन हिजो थियो होला हिजो कुनै बाउले बच्चा जन्मायो छोरी जन्मायो तर त्यो छोरीलाई उसले बलात्कार गऱ्यो नि त त्यसपछि त्यो बाउ रहँदैन बलात्कारी हुन्छ कि भने जस्तै उहाँहरू हिजो कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो वामपन्थीमा हुनुहुन्थ्यो तर आज रहनु भन्यो नि त उहाँहरूको उहाँहरूको चरित्र आचरण नैतिकता होइन सबैले उहाँहरू वाम भन्न मिल्छ त कम्युनिस्ट भन्न मिल्छ त ओली प्रचण्डहरू कम्युनिस्ट होइनन् कसरी उहाँहरूलाई भन्ने भने के तपाईँ एमालेमा हुनुहुन्छ आफ्नो पार्टीका वने आफ्नै पार्टीका अध्यक्ष कम्युनिस्ट होइनन् भनेर भनेर उहाँहरू होइन एमाले कम्युनिस्ट पार्टी हो तर उहाँहरू होइन के हो त उहाँहरू उहाँहरू अब त्यो एउटा कम्युनिस्टको खोल ओडेर होइन वामबन्दीको आवरण भिरेर उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ लिइरहनु भएको छ होइन सत्तामा सौदाबाजी गरिरहनु भएको छ राज्यको दोहन गरिरहनु भएको छ लाखौँ कार्यकर्ताको जिन्दगी बर्बाद बनाइरहनु भएको छ देशलाई तपाईँको चाहिँ बर्बाद बनाइरहनु भएको छ राष्ट्रघाती काम गरिरहनु भएको छ देशद्रोही काम गरिरहनु भएको छ मैले युवा त्यो व्यक्ति कुरा गरेर आएको छैन कि यति बेला तपाईँको पार्टीले भनौँ न तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले विशेष गरी यो सन्दर्भमा यो नयाँ गठबन्धन बनाउने यो सन्दर्भमा ठुलो गल्ती गर्नुभयो होइन होइन अब यतिखेर होइन जतिखेर हिजो चाहिँ उनासी सालको निर्वाचन भएर प्रेरणामा आएको थियो नि त्यो बेला नै प्रचण्डलाई बोक्ने कुरा गलत थियो नि त गलत भएर दुई महिनामा निक्लनु पऱ्यो नि त फेरि त्यही पात्रलाई त्यही प्रवृत्तिलाई होइन त्यही चिजलाई त्यही सोचलाई त्यही चिन्तन भएको मान्छेलाई होइन बोकेर जाने कुरा त्यो त प्रचण्डको सत्ताको आयु बढाउने मात्रै हो नि त फेरि एक डेढ महिना एक डेढ वर्षपछि होइन फेरि लात्तीले हान्नेर फालिदिनुहुन्छ उहाँले प्रचण्डले एक डेढ वर्ष चाहिँ जान्छ जस्तो मानौ न मानौ अहिले जन अहिले नै दुई महिना हो तिन महिना हो मात्र किन भनौँ त अहिले अघिल्लो वर्ष दुई महिना होइन नभनौँ त्यतिसम्म मानौँ न अहिले मानिदिने त्यो त एक महिनापछि नै हुनसक्छ अब एक महिना तपाईँको विश्वासको मलिलासम्म के हुने हो केही भन्न सकिँदैन नि त उहाँहरूको प्रभुहरूले के भन्ने हुन् मालिकहरूले के भन्ने हुन् त्यो आफ्नो पाटो छ कि किन डेढ वर्षसम्म प्रचण्ड अहिले रहे होइन एक खालको सहमति त भयो होला नि त प्रचण्डलाई बारम्बार बोकिरहने प्रचण्डले बारम्बार धोका दिइरहने होइन जो देखिएको छ अब धोका कसका तर्फबाट भन्ने तत्तत नेताहरूले जानुहुने यद्यपि बाहिरी सतहमा जे देखिएको छ नि प्रचण्डलाई बोक्ने तर प्रचण्डले धोका दिइरहने होइन अब प्रचण्डलाई बोक्ने ओलीहरूलाई तपाईँको पार्टीका अध्यक्षहरूलाई चाहिँ के भन्नुहुन्छ होइन ओलीले मात्रै होइन देउवाले पनि बोके ल यति बेला त अब फेरि अब तपाईँको पार्टीका अध्यक्ष होइन कसैले कसैलाई किन बोकिरहेका छन् यही त अचम्म कुरा मैले भन्दैछु त किनभने उहाँहरूले चाहिँ देशद्रोही काम गर्नुभएको छ राष्ट्रघाती काम गर्नुभएको छ देशलाई बर्बाद बनाउनु भएको छ जस देशको आज देश समस्य जे समस्या छ त्यो सिर्जना गर्नुभएको छ उहाँहरूको मिलीभगत छ उहाँहरू हजारौँ ठाउँमा काण्डै काण्डमा मुछिनु भएको छ उहाँहरूका मान्छे मुछिएका छन् होइन जे उद्देश्य र ध्येयका साथ हामीले परिवर्तन गऱ्यौँ व्यवस्था ल्यायौँ त्यो त प्राप्त हुन सकेन नि त आज जनता नागरिक यति कष्टकर जिन्दगी बिताइरहेका छन् यति ठगिएका छन् यति लुटिएका छन् अब के गर्नु सबै प्रचण्डलाई बार बार बोक्ने ओली लगायतका नेतालाई के गर्नु त्यही त मैले त्यही त्यही जाँदैछु कि त्यही प्रसङ्गमा जाँदैछ त्यो भएर के हो भने चाहिँ उहाँहरूका चाहिँ काला कर्तूतहरू होइन दामिएका छन् मान्छेहरू तानिएका छन् त कतिपय मान्छेहरू जेल पनि गएका छन् नि त होइन त्यो र कहिले कोही मिल्ने कहिले कोही मिल्ने काले काले मिलेर खाउँ बाले भन्छन् नि त्यो भएर उहाँहरू चाहिँ आफ्ना कर्तूतहरू लुकाउन होइन कहिले प्रचण्डलाई बोक्नुहुन्छ कहिले केपीलाई बोक्नुहुन्छ कहिले शेरबहादुरलाई बोक्नुहुन्छ हुँदा हुँदा नयाँ जोगीहरूको पनि तपाईँले देखिसक्नुभयो नयाँ जोगी भनेको मैले नामै लिनुपर्छ र भने यस्ता मान्छेको भने नयाँ पार्टीका नेता नयाँ जोगीहरू पनि तपाईँ देखिरहनु भएको छ रवि लामी छानेहरूको होइन व्यक्ति नाम किन भनौँ न होइन नयाँ जोगीहरू पनि देखिसक्नुभयो तपाईँले केही समय अगाडि चाहिँ ए यी पुराना एक ठाउँमा मिले हुन्छ सारा दलहरू एक ठाउँ मिलाउन हामी एक ठाउँमा हुन्छौँ चौरासीको यो गर्छौँ भन्छन् केही सयपछि फेरि होइन भने यी सबैले के देखिन्छ भने सबै परिचालित र सञ्चालित मान्छे mm. हुन् यिनले देश र जनतालाई काम गर्दैनन् नेपाल, किन नेपाली समाजमा एउटा भ्रम सृजना गरिदिए भइक्यो हो फलानाले हुन्छ कि भने एउटा एउटा हौवा फैलाइदियो मान्छे त्यसपछि लाग्छ नि हेर्नुहोस् दुर्गा प्रसाई जस्ता मान्छेको मान्छेकोपछि त मान्छे लाग्यो भनेपछि त होइन यद्यवे दुर्गा प्रसाईले उठाएका मुद्दाहरू ठिक छन् त्यो आफ्नो ठाउँमा हामी त्यो त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि हामीले लिइरहेका छौँ तथापि उसको चाहिँ शैली प्रस्तुतिकरण भाष्य होइन कतिपय हरकतहरू हेर्दा त होइन त्यो पाच्च्य खालका छैनन् नि तथापि मान्छेहरू त्यहाँ जोडिरहेका छन् आन्दोलनमा होमिरहेका छन् केही हुन्छ कि पनि लागिरहेका छन् मैले भन्नु खोज्यो नेपाली समाजलाई भ्रम सिर्जना गरेर राजनीतिमा टिकिरहन सकिन्छ सत्तामा बसिरहन सकिन्छ आफ्नो कर्तु लुकाइरहन सकिन्छ भन्ने अहिलेका दलका नेताहरूलाई राम्ररी थाहा छ क्या नेपाली जनताको नानी थामिया छ नि त किन अभाव छ गरिबी छ अन्याय छ अत्याचार छ होइन त्यही ढङ्गले यिनीहरूले सेटिङ मिलाएका छन् अख्तियारदेखि लिएर अदालतदेखि लिएर राज्यका अङ्ग निकायमा होइन सिङ्गो राज्य संरचना सेटिङमा चलेको छ होइन यी सबै कुरा बुझेको हुनाले तपाईँको चाहिँ केपीले प्रचण्डलाई बोग्ने प्रचण्डले केपीलाई बोक्ने शेरबहादुर देउबाले तपाईँको चाहिँ प्रचण्डलाई पुग्ने अथवा देउबाले अर्कोले पुग्ने अथवा नयाँहरूले अर्कोलाई बोक्ने भनेको इन जनरल जस्तै भयो कि यसलाई कुनै अनौठो मान्नुपर्ने होइन अब यिनीहरूको केही हुन्छ भने आश गर्नुपर्ने भरोसा पर्नुपर्ने होइन केही नयाँ घटना होइन किनभने छ्यालिस सालदेखि निरन्तर चलिरहेको छ होइन निरन्तर चलिएको छ निरन्तर चलिएको छ तपाईँलाई के लाग्छ जस्तो तपाईँको पार्टीलाई मैले अघि नै पनि सोधेँ अघिल्लो वर्ष दुई महिनामा नै धोका दिएको माओवादी केन्द्रलाई फेरि बोक्नुपर्ने फेरि प्रचण्डसँग हात मिलाएर अगाडि जानुपर्ने यो बाध्यता चाहिँ नेकपा एमालेलाई किन आइलाग्यो होला तपाईँको बुझाइ चाहिँ त्यही त मैले भने त उहाँहरूलाई बाध्यता भनेको उहाँहरू कहीँ न काहीँ मुछिन भएको छ कि पछिल्लो समय सरकारले धेरै काण्डहरू उत्खनन गर्यो नि त जोडिनु भएको छ यो देश बनाउनलाई कम्युनिस्ट आन्दोलनको भविष्यका लागि कम्युनिस्ट पार्टीका लाखौँ कार्यकर्ताको तपाईँको जीवनका तपाईँको बाँकी आयामहरूलाई सुखद बनाउनका लागि यो गठबन्धन भएको होइन यो सरकार बनेको होइन नि त मुठीभर मान्छेहरूको स्वार्थ सिद्धिका लागि अझ भन्ने हो भने म प्रष्ट भन्छु एकले अर्कालाई सिद्ध्याउनका लागि यहाँ त प्रचण्डले केपीलाई केपीले प्रचण्डलाई सिद्ध्याउनु छ नि त अनि मिलेका छन् त फेरि यति बेला हजुर यति बेला त मिलेका छन् त अनि हिजो पनि मिलेकै हो त एउटै पार्टी भएकै हो तपाईँले देख्नुभएको थियो नि त चौहत्तर सालको चुनावमा गठबन्धन बनाएर पचहत्तरमा त होइन एउटै पार्टी भएर डबल नेकपा भएर होइन दुई तिहाई नजिकको कम्युनिस्टको सरकार बनाएर तपाईँले देख्नु भएन कसरी एक्लै अगाडि सिधाउने केसम्म गरे केसम्म भनेनन् तथ्य प्रमाणुहरू अहिले पनि तपाईँको सामाजिक सञ्जालदेखि लिएर मिडियामा चाहिँ प्रष्ट छन् अहिले पनि तथ्य जीवितै छन् त त्यस कारणले गर्दा के हो भने उहाँहरू भित्रै पसेर सिद्ध्याउन चाहनुहुन्छ कि उहाँहरूको अर्को केही पनि उद्देश्य छैन देश बनाउने भने ओली र प्रचण्ड एक अर्कालाई सिद्ध्याउन चाहिरहनु भएको छ त्यो त प्रष्ट छ र कहिले भन्छ नि त्यो चाटेको जस्तो गर्ने अनि त्यसपछि के काट्न लाग्ने भन्छ नि होइन काट्ने सर्पको खुट्टा सर्पले देखिया हुन्छ बुझ भयो नि है उहाँहरू दुइटै एउटै प्रविधिको मान्छे हो नि त उहाँहरूलाई कार्यकर्ताको चिन्ता छ कम्युनिस्ट आन्दोलनको चिन्ता छ कार्यकर्ताको चिन्ता कम्युनिस्ट आन्दोलनको चिन्ता भइदियो भए पचहत्तर सालमा बनेको नेपाल किन ने विभाजित भयो त कहिले चाटाचाट कहिले काटाकाटको शैली भनेको चाहिँ यो एकले अर्कालाई सिद्ध्याउने भन्दा बाहेक अर्को केही हो अर्को के पनि होइन त्यो त त्यहाँभित्रको मूल उद्देश्य उहाँको चरित्रै त्यही यो त भने चोर्ने मान्छेले तपाईँको चाहिँ म साधु भनेर सम्भव हुन्छ भने एकाद मान्छे भने त स्वर्ण हो कि अब अरूकै कुरातिर जाउँ जस्तो प्रचण्डलाई जो बारम्बार उहाँले धोका दिइरहनु भएको छ तैपनि प्रचण्डलाई बोकिरहने वरिलाई नि अब तपाईँहरू के गर्नुहुन्छ ए अब जस्तो यो भएन त्यो भएन यहाँ जो सार्वजनिक सञ्चार माध्यमहरूमा यति भन्नुहुन्छ या अरू थप केही गर्नुहुन्छ कता कता सुनिन्थ्यो होइन कोही बेला होइन अब हामी फाल्छौँ अब हामी कब्जा गर्छौँ भनेको सुनिन्थ्यो पार्टी के गर्ने अब उहाँहरू के पनि गर्नु हुँदैन तपाईँहरू चाहिँ के गर्ने होइन हामी हाम्रा कुरा राखिरहन्छौँ पार्टीमा राख्छौँ कमिटीमा राख्छौँ यस्तै तपाईँको चाहिँ मिडियामा राख्छौँ हाम्रो कुरा त हामी प्रष्ट राख्छौँ के लिएन न दिएन एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता एउटा मार्क्सवादी भएको नाताले जे देख्ने त्यो भन्ने हो एउटा सीमाभित्र रहेर शिष्ट मर्यादित भाषा प्रयोग गरेर गम्भीर प्रकारको आरोप लागि लगाइरहन्छौँ हामी उहाँहरूले पार्टीको नेतृत्व गरेर पार्टीकै हित या देशकै हित विपरीतका काम गरिरहनु भएको छ भनेदेखि उहाँहरूलाई फाल्ने त्यो क्षमता राख्नुहुन्न तपाईँहरू त्यो देखिँदैन अहिले त्यो प्रकारको तपाईँको पार्टी पङ्क्ति नै छैन अहिले किन धेरै दासहरू छन् दास दासदासीहरू भक्तजनहरू हुके चम्चीहरू लोभी पापीहरू कम्युनिष्ट आन्दोलनलाई समाप्त पार्न लागेका मान्छेहरूको ठुलो लेयर बना उहाँहरूले पङ्क्ति जसरी बनाउनु हात तल्ने मान्छेसम्म नि प्रचण्डको पनि त्यही हो केपीको पनि त्यही हो अब यी पार्टीहरू के हुन्छन् त एमाले माओवादी त्यति त जनताको सकिन्छ जनताको हातको कुरा अब जनताको हात कुरा या परिमार्जित हुँदै परिमार्जित र परिचित केही पनि हुँदैन त्यो त्यो हुने अवस्तै छैन यस्तै चलिरहन्छ त्यो त अब चुनावमा गएर परिश्रम हुनेको जनताको हातको कुरा भयो होइन जनतालाई फैसला गर्ने कुरा भयो मैले एक खालको धारणा त गय भनौँला होइन भन्दै आइरहेको पनि हो होइन तर मैले भन्दैमा जनताले त्यो कुरा तपाईँको चाहिँ आत्मसात गरिदिनु पर्ने बुझिदिनु पर्ने होइन त्यसैपछि लाग्नुपर्ने त अवस्था छैन अहिले हेर्नुहोस् mm. किनभने सत्य कुरा त मान्छेले पचाउँदै पचाउँदैन नि त्यसलाई अनुसरणै गर्दैन नि त्यसलाई आत्मसातै गर्दैन नि त्यही भएर दे देश बिक्री हो त आज त्यही भएर त्यस्तो प्रकारको गठबन्धन बनिरहेको छ यो कुनै नैतिक धरातलमा बनेको त सरकार देख्नुहुन्छ गठबन्धन देख्नुहुन्छ हिजो प्रचण्डहरूले कोसँग मिलेर भोट मागे त चुनावमा काटाकार मारामारेकालाई हराउनु लाग्ने अहिले तपाईँको सत्ताको लागि स्वार्थको लागि हाम्रा कर्तूर लुकाउनुको लागि ठाउँमा आउने त मिल्दैन नि त अनि उहाँहरू फेरि चाहिँ तपाईँले भने जस्तै अघि भन्नु वामपन्थीको कुरा गर्नुभयो कम्युनिस्टको कुरा गर्नुभयो त चरित्र देखिन्छ त उहाँहरूको व्यवहार देखिन्छ त सरकारमा गएको कार्यक्रम देखिन्छ त उहाँहरूको योजना देखिन्छ त उहाँहरूको एमसिसी कसले पारित गर्यो यस्ता थुप्रै राष्ट्रघाती कसले काम गर्यो कम्युनिस्टले वामपन्थीले तपाईँको यस्तो काम गर्छ आज लघुवित्त सहकारी पीडित बैङ्कको दादागिरी निजी क्षेत्रको बर्मलुट उहाँले देख्नु भएको छैन उहाँले भोग्नु भएको छैन अनि उहाँहरूलाई कसरी कम्युनिस्ट हो भन्ने हामी कम्युनिस्ट हौ कम्युनिस्ट पार्टी छन् नेपालमा तर अहिले कम्युनिस्ट पार्टीको नाममा नेतृत्व गरेका अधिकांश नेताहरू उहाँहरू कम्युनिस्ट होइन उहाँहरू वामपन्थी होइन त्यसको आवरणमा सत्तामा पुगेर त्यसलाई पार्टीलाई भर्याङ बनाएर कार्यकर्तालाई बेकुब बनाएर उहाँले आफ्नो स्वार्थ सिद्धि गरिरहनु भएको छ र विदेशीहरूको कारिन्दा बनाएर तपाईँको सञ्चालित परिचालित भएर काम गरिरहनु भएको छ अब तपाईँलाई के लाग्छ देशको राजनीति नै अब कसरी अगाडि बढ्छ यो सरकार त जुन <coughs> बन्ने भत्किने <बात की coughs> यो क्रम चलि नै रहने हो है अब नयाँ भनिएका पार्टी पनि सरकारमा नै गए <coughs> जस्तो अघि हामीले नाम रवि लामी छाने नेतृत्वको <coughs> रासपा पनि सरकारमा गयो अब जनताको जुन आक्रोश हो नि त्यो आक्रोश के भनिन्थ्यो भनेदेखि अब यी जो ठुला पुराना दलहरू यिनीहरू बिग्रिए अब नयाँतिर मान्छेहरू जान्छन् भन्ने र भनिन्थ्यो तर अब फेरि नयाँप्रतिको पनि त्यो वितृष्णा यो सरकारमा गएसँगै सुरु भएको देखिन्छ सामाजिक सञ्जालमा यति बेला रासोपाको व्यापक आलोचना भएको छ अब होला चाहिँ के के लागिरहेको छ तपाईँलाई होइन जनता एकदम सकसपूर्ण ढङ्गले चाहिँ अन्यग्रस्त भएर चाहिँ अहिले चाहिँ बस्नु परेको अवस्था छ त्यो अरे उस्तै ऊ अरे उस्तै ऊ अरे उस्तै ऊ अरे उस्तै ऊ देशत्र ऊ राष्ट्रघाती ऊ बेविचारी ऊ बलात्कारी ऊ तपाईँको चाहिँ देशलाई बर्बाद बनाउने होइन आदि इत्यादि जनताले आफ्नो आँखा अगाडि पिक्चर देखिरहेको छ यसो भनेपछि देश त जनता यथास्थितिमा बस्दैन केही विकल्प त फेरि चाहिँ तपाईँको जनताले सोच्छ होइन केही विकल्पका लागि त प्रयत्न पनि विभिन्न समूहले गरेको स्थिति छ होइन यथास्थितिमा देश त बस्दैनन् जनता त बस्दैन नि त हरेक क्षणमा परिवर्तन चाहन्छ विकल्प खोजिरहेको हुन्छ होइन त्यो त अब चुनावसम्म के हुन्छ अब यसै भन्न सकिँदैन <laughs> कतिपयले चुनाव चौरासीसम्म यो कुर्दैनन् जनताले भनेर भन्छन् अनि राजनैतिक दल र तिनका नेताहरूका क्रियाकलापहरू गतिविधिहरू सोचहरू हेर्ने हो भने पनि यो चौरासी होइन त्यो मध्यावधि भनेर कता कता त्यो पनि सुनिन्छ अनि कतिपय के भन्छन् भने यो चुनाव मध्यावधि हुन्छ न त न त यो चौरासी हुन्छ त्यो बिचमा नै देशमा एक प्रकारको यस्तो उथलफुथल हुन्छ कि जो अहिलेका दल र तिनका नेताहरूले फ्याँक्न सक्दैनन् भनेर भन्छन् के चाहिँ देख्नुहुन्छ त्यो पनि अब असम्भावना भन्न सकिँदैन त्यो पनि सम्भावनाभित्रको एउटा चाहिँ पाटो हो होइन त्यो उथलपुथल कसको नेतृत्वमा हुन्छ कसले ल्याउँछ कसरी आउँछ त्यो त अहिले ठ्याक्कै भन्न सकिँदैन विभिन्न समूहले होइन अग्रगमन्त्री जाने पर्सको मन्त्रीहरू जाने यतास्थिमै हो भने विभिन्न सोचबाट विचारबाट मान्छेहरू आज तपाईँको चाहिँ होइन एक प्रकारको तपाईँको होइन उनीहरूटुटी पनि उनीहरूमा देखिन्छ उद्धेलित पनि छन् आन्दोलित पनि छन् होइन आकर्षित पनि छन् कहाँनिर को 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 पट्कन्यो त्यो पनि छैन अहिले जे पनि हुनसक्छ नि त होइन राजनीति यस्तै नै अगाडि बढिरहेको छ तर यसका बावजुद पनि फेरि पनि के हो भने हामीले चाहिँ होइन नेपाली समाजलाई सही ढङ्गले त डोर्याउनै पर्छ नेतृत्व गर्नै गर्नैपर्छ कसैले कसैले होइन त्यो चाहिँ मलाई लाग्छ कोही न कोही एउटा नयाँ शक्तिको रूपमा होइन उदाउने आउने सम्भावनालाई हामी नकार्न मिल्दैन होइन विभिन्न सम्भावना त विभिन्न छन् नि त होइन तर यिनीहरू दलबाट अब सम्भव छैन देश अब यिनीहरूसँग <coughs> जनताको त्यो असन्तुष्टिको त्यो मात्रा थपिँदै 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 त्यो चुलिँदै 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 जाने <coughs> र जनता जसरी असन्तुष्ट बनिरहेको स्थिति छ अघि मैले भने जो असन्तुष्टिका मात्रा थपिँदै थपिँदै दे, गइरहँदाखेरि देशमा राज संस्था फर्किने सम्भावना पो बढ्यो अहिलेको यो गणतन्त्र सङ्घीयता हामी बलियो बनाउँछौँ भनेर कहिले यता कहिले उता कहिले यता कहिले उता गरेर जसरी गरिरहेका छन् ठुला दल र तिनका नेताहरूले अब यसलाई हेर्दाखेरि अब यो व्यवस्था चाहिँ झन कमजोर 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 पो हुने भयो र देशमा राजसंस्था फर्किने भयो भन्छन् व्यवस्था त निकै दया र टिड टिडलाग्नु अवस्थामा आइसक्यो व्यवस्था झन् कमजोर बन्यो होइन बनिसक्यो होइन यसमा त कुनै चाहिँ तपाईँको चाहिँ हामीले ढाकसोप गर्नुपर्ने बचाउ गर्नुपर्ने देखिँदैन त्यो त के भने जसले यो व्यवस्थाले तिनीहरूकै कारणले गर्दा कमजोर भएको हो नि त तपाईँले भने जस्तै राज संस्थाको कुरा छ ऊ एउटा शक्तिको रूपमा आएको छ होइन केही मान्छे त्यसप्रति आशासित पनि भइरहेका छन् होइन भरोसा पनि उनीहरूप्रति गरेको देखिन्छ तर मेरो बुझाइमा त्यो सम्भव देख्दैन राष्ट्र संस्था पुनस्थापना हुने किन मैले त्यो देख्दैन त्यो किनभने स... नेपाली जनता जनतातिरै जान्छ सुन यता यता ठुला भनिएका दल नयाँ दल होइन संसदमा एक खालको जनताको त्यो प्रतिनिधित्व गरेका जो दलहरू छन् ठुला या साना दलहरू ती दलहरूप्रति जनता असन्तुष्ट भइरहने नै होइन अनि नयाँ जो अग्रगमन अग्रगमन तपाईँ भन्नुहुन्छ त्यस्ता शक्तिहरू सतहमा ठ्याक्कै न, न। देखिएको अवस्थामा त अनि फर्किने त त्यहीँ त होला होइन होइन आवश्यक त त्यो शक्ति आउँछ बाहिर फ्रन्टल्यान्डमै आउँछ होइन अहिले तपाईँले भने जस्तै सानो सङ्ख्यामा देख्नुभयो होला होइन ठुलो भुलुममा बाहिर सडकमा नआएको होला त्यस्तो शक्ति नै देखिएको छ होइन ताकि यसो मुख्य शक्ति नै त्यही हो यति बेला हेर्ने हो भनेदेखि एकातिर सत्ताधारी दल या विपक्षी दल अहिलेको व्यवस्था पक्षधर एकातिर छन् र यति बेलाको प्रतिपक्षी भनेकै चाहिँ को देखिन्छ कस्तो देखिन्छ भने जो सडकमा रहेको राज संस्था पक्षधरको शक्ति चाहिँ देशको एउटा प्रतिपक्षी शक्ति जस्तो देखिन्छ त्योभन्दा बाहेकको त्यस्तो शक्ति देखिन्छ र अहिले होइन तपाईँले भने जस्तै त्यो शक्ति प्रतिपक्षी जस्तो देखिएको छ मैले देखिएको छैन भन्न मैले त्यो शक्ति नै होइन केही पनि होइन मैले भन्न नि त मैले त्यो छ त्यसप्रति मान्छे आकर्षित विभिन्न ढङ्गले भइरहेका छन् तर मैले के भन्दैछु भने अहिले यथास्थितिमा रहेका संसदीय दलभित्र पनि अग्रगमन मान्छेहरू छन् भोलि चाहिँ वार र पारको लडाइँ हुँदाखेरि ल चाहिँ पश्चगमनतिर जाने कि अथवा पछाडि फर्कने कि अगाडि फर्कने भन्ने लडाइँ हुँदाखेरि त्यहाँ के हुन्छ हुन्छन् अहिले भएका दलहरूमा विभिन्न ढङ्गले चाहिँ प्रलोभनमा लोभमा विभिन्न प्रकारले अहिले गाँझिएर बसेका मान्छेहरू छन् नि ती मान्छेहरू अग्रगमनतिरै जान्छन् कि जब अग्रगामी शक्ति आउँछ नि सडकमा त्यो नै मुख्य शक्ति बन्छ कि त्यस्तो बेलामा त्यस्तो बेलामा राज संस्था ल्याउँछौँ राजतन्त्र ल्याउँछौँ अथवा राजा ल्याउँछौँ भन्ने शक्ति पनि त्यही अग्रगमनकै पक्षमा लाग्छ कि किनभने बिगारेर त त्यो अग्रगमनकारीले बिगारे होइन नि त बिगारेर त यथास्थितिवादीले बिगाडे अहिलेको संसदीय तपाईँको दलका मान्छेले बिगाडे संसदीय परिपाटी अङ्गीकार गर्ने तपाईँको पार्टीहरूले बिगारे नेताहरूले बिगारे रोस उनीहरूै प्रति हो त राजा ल्याउँछु भन्नेहरूको अग्रगमन अग्रगमनकारी प्रति होइन नि त त्यो भएर के हुन्छ भने अग्रगमनकारी र पश्चगमनकारी भनेको फेरि एकता हुन्छ कि त्यो देशका लागि हुन्छ राष्ट्रको लागि हुन्छ यो समस्या समाधान गर्नका लागि हुन्छ अनि तपाईँहरू एक... जो पार्टीभित्र रहनु भएको छ पार्टीमा रहनु भएको छ तर असन्तुष्ट हुनुहुन्छ होइन तपाईँहरू असन्तुष्ट जो पक्षधर पार्टीका नेता कार्यकर्ता जो हुनुहुन्छ नि यहाँहरूले अहिलेको जुन नेतृत्व प्रचण्ड ओली या भनौँ अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वलाई फालेर अघि बढ्न सक्ने सम्भावना पनि एकातिर छैन अहिले तत्कालै चाहिँ किनकि त्यहीँभित्र दास मनोवृत्ति भएका मान्छेहरू छन् भनेर यहाँ भन्नुहुन्छ अनि कसले चाहिँ गर्छ त भन्नुहोस् त होइन अब ढिलो चाँडो चाहिँ सबैले त्यो यथार्थलाई आत्मसात गर्छन् होइन अहिले तत्कालै चाहिँ आजको भोलि नै ने, उनीहरूलाई नेतृत्वबाट चाहिँ च्युत गर्न सकिँदैन मात्र भनिहा त मैले तर तपाईँहरूमा प्रचण्ड ओलीहरूलाई फालेर अघि बढ्न सक्ने होइन त्यो भित्री एउटा दम चाहिँ हामीसँग छ तर समय आउनुपर्छ भन्ने लागिरहेको छ हो त्यो त त्यही नै हो त किनभने त्यहाँ धेरै मान्छेहरू भ्रममा छन् होइन बाध्यतामा छन् प्रलोभनमा छन् अनेक लिगेसी छन् त त्यहाँ तपाईँको लामो दशकौँ देखिएको उनीहरूको तपाईँको चाहिँ सेटिङ भन्छन् नि अझ पार्टीभित्र पनि तपाईँको पार्टी सत्ता कब्जा गर्नलाई अनेक प्रकारको हरकत गरेका हुन्छन् नि सेटिङ मिलाएको हुन्छ नि त्यो सेटिङमा बसेका मान्छेहरूलाई त्यहाँबाट निकाल्न र सहीमानी मान्छेहरूलाई पनि तपाईँको चाहिँ आफ्नो खुट्टा उभिनुलाई त चाहिन्छ त तपाईँको चाहिँ तपाईँले एउटा शब्द भन्नु असन्तुष्ट हामी असन्तुष्ट होइन हामी ठिक ठाउँमा छौँ असन्तुष्टि होइन हामीले सत्य ओकलेको होइन सत्य ओकलिरहेको असन्तुष्टि भन्न मिल्दैन किनभने नेतृत्वलाई सच्याउन हामीले बोलेको चाहिँ यथार्थ प्रक एउटा चाहिँ शब्दावली हो कि त्यो असन्तुष्ट भनेको के भने मैले यो पाइनँ ऊ पाइनँ भन्ने हो नि त मलाई पद दिनु पऱ्यो कमिटीमा दिनु नेतृत्वले जे गरिरहेछ त्यो ठिक गरेन भएन भनेर भन्नु नै असन्तुष्टि त हो नि एक प्रकारले भाष्य असन्तुष्टि भन्दा पनि केही फरक पर्दैन तर मैले यसलाई सच्याउन मात्र खोजेको के हो भने असन्तुष्टि भनेको त व्यक्तिगत स्वार्थको लागि को एउटा चाहिँ लाई पनि हामी जोड्न सक्छौँ कि तर हामीले चाहिँ भन् यथार्थ उहाँहरूमा टेक्नु पऱ्यो कम्युनिस्ट हो भने कम्युनिस्ट बन्नु पऱ्यो वामपन्थी हो भने वामपन्थी हुनुपऱ्यो होइन जे धेर उद्देश्यका साथ पार्टी खोलिएको छ जे मूल्य मान्यतामा आधारित होइन जे नैतिक धरातलमा उभिएर राजनीति गर्नुपर्ने हो सरकार बनाउनु पर्ने गठबन्धन गर्नुपर्ने चुनावमा जानुपर्ने हो त्यो भएन भन्ने हो नि त हो उहाँहरूले त्यो गर्नु त्यो उहाँहरू सचिनुपर्छ भनेर उहाँलाई सुझाव दिएको हो कि होइन त्यस कारणले गर्दा उहाँहरू फेरि सचिने अवस्था पनि छैन किनभने मैले यति लामो बोलिसकेँ त उहाँहरूको बारेमा त्यो देखिनँ किन उहाँहरू त सञ्चालित परिचालित मान्छे मैले त आफ्नै पार्टीको नेतालाई गम्भीर आरोप लगाएको छ त त्यो होइन भनेर उहाँले पुष्टि गर्ने उहाँसँग ल्याएको छ त छैन किनभने देशले त्यो पिक्चर देखाइरहेछ सञ्चालित परिचालित भनेर भनिरहँदा एमालेको त्यो पार्टी सदस्यताबाटै निकालिदिनु होला नि फेरि एमालेको पार्टी सदस्य कोही कोही व्यक्तिले मलाई दिएको होइन यो प्रकाशोकालाई कम्युनिस्ट पार्टीको पार्टी, पार्टी सदस्य कसैको दया माया भिकले लिएको होइन दिएको पनि होइन उहाँहरूको जति योगदान छ यो पार्टीमा त्योभन्दा बढी योगदान छ उहाँहरू स्वार्थ प्रेरित भएर चाहिँ तपाईँको चाहिँ पार्टी सत्ता कब्जा गरेर पार्टीको निरन्तर तपाईँको चाहिँ पदमा बसेर रा, राज्यको दोहन गर्नुभएको छ मैले तेत्तिस वर्षदेखि तेत्तिस पैसा समेत स्वार्थ नलिएर मैले देशको पक्षमा राष्ट्रको पक्षमा जनताको पक्षमा कम्युनिस्ट आन्दोलनको भविष्यप्रति चिन्तित हुँदै बोल्दै आइरहेको छु लेख्दै आइरहेको छु पहिरोबी गर्दै आइरहेको छु त्यो त म च्यालेन्ज गर्छु त प्रकाश रोकाएको चाहिँ पार्टी सदस्यले खान सक्ने निलम्बन गर्न सक्ने यो देशमा कोही माइकलालसँग क्षमतै छैन म यो पनि च्यालेन्ज गर्न चाहन्छु तर उहाँहरूले एकपल्ट निर्णय गरिदिनु भन्ने सकिहाल्नु त्यो निर्णय गर्नु उहाँले सक्दै सक्नुहुन्न उहाँहरूको हात काम छ नि त्यस्तो हुन्छ को उहाँहरूकै मान्छे नै होइन हुनसक्छ दानव हो जङ्गली हो होइन मानवको स्वरूप मात्रै गरेको व्यक्तिहरूले प्रकाश प्रकारको सदस्यमाथि तपाईँको रात चिन्न सक्छ अन्यथा सम्भवै छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आस। आदरणीय दर्शकप्रिन्त हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार